हेलो एन्ड नमस्ते, म लिनिक्चा आजको भिडियोमा यहाँहरूलाई स्वागत गर्दछु। अब हामी जग्गातर्फ जाँदैछौँ। काठमाडौँ जिल्लाको बागमती प्रदेशको उत्तर पूर्वमा अवस्थित यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 साबिकको गागलफेदी गाउँ विकास समितिमा अवस्थित ऐतिहासिक धार्मिक स्थल कागेश्वरी महादेव मन्दिर र मनोहरा खोलाको नामबाट नामाङ्कन गरिएको हो। मिति 2071 साल मङ्सिर 16 गते यस नगरपालिका नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट साबिकको गोठाटाल मूलपानी दाछी बद्रवास आलापोट र गागलफेदी गाउँ विकास समितिहरूलाई समायोजन गरी गठन गरिएको हो। विविध धार्मिक सांस्कृतिक प्राकृतिक स्रोतहरूको पहिचान बोकेको यस नगरपालिका 27/41-20 27/46-33 उत्तर अक्षांश र 85/45-85/28-19 पूर्वी देशान्तरमा अवस्थित रहेको छ। समुद्री सतहबाट 1,297 मिटरदेखि 2,258 मिटर उचाइमा रहेको यस नगरपालिका जम्मा 28.80 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकाको पूर्वमा शङ्खरापुर नगरपालिका, दक्षिण पूर्वमा भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिका र चामुनारायण नगरपालिका, दक्षिण पश्चिममा काठमाडौँ महानगरपालिका र उत्तर पश्चिममा गोकर्णेश्वर नगरपालिका पर्दछ। यस नगरपालिकाको हावापानी समशीतोष्ण प्रकारको छ। भौगोलिक हिसाबले समतल जमिनदेखि शिवपुरी लेकसम्मको अवस्थिति रहेको छ। यस नगरपालिकाको क्षेत्रभित्र मुख्य धार्मिक तथा ऐतिहासिक स्थलहरू कागेश्वरी महादेव मन्दिर, नवतन्दाम, चम्पक विनायक मन्दिर, काष्ठभैरव मन्दिर, सिमतीर्थ गीता मन्दिर, तेज विनायक गणेश मन्दिर, सिद्धकाली मन्दिर, महाकाल भैरव मन्दिर, कोलमतेश्वर
थली बालकुमारी मन्दिर साथै अन्य देवी देवता गुम्बाहरू जस्ता स्थलहरू रहेका छन्। त्यसै गरी यस नगरपालिका अन्तर्गत पर्ने मुख्य नदीहरू बागमती र मनोहरा रहेका छन् भने साना खोलाहरू बासुकी, जरुवा, ढकाल, कागेश्वरी, महादेव लगायत नियमित पानीको बहाव रहने अन्य साना खोल्सा खोल्सीहरू समेत रहेका छन्। प्रशासनिक विभाजन अनुसार यस नगरपालिकामा 9 वडाहरू रहेका छन्। घरधुरी जनगणना सर्वेक्षण अनुसार यस नगरपालिकामा जम्मा 1,02,131 जनसङ्ख्या र 26,166 घरधुरी रहेका छन्। औसत 1,700 मिलिमिटर वर्षा हुने यस नगरपालिकाको पूर्वतर्फ रहेको मनोहरा फाँट र पश्चिमतर्फ रहेको बागमती फाँट कृषि उब्जोका लागि महत्त्वपूर्ण मानिन्छन्। यहाँको महत्त्वपूर्ण कृषि उत्पादनमा धान, गहुँ, मौसमी तथा बेमौसमी तरकारी र गोलबेडा खेती रहेका छन्। यस क्षेत्र भई बग्ने नदी तथा खोलाहरूको पानीबाट सिँचाइ सुविधा उपलब्ध गराउन सके कृषि क्षेत्रको व्यवसायीकरण हुन गई जनताको जीवनस्तरमा थप सुधार हुने सम्भावनासँग सँगै रहेको छ। पूर्वतर्फ रहेको मनोहरा फाँट र पश्चिमतर्फ रहेको बागमती फाँट कृषि उब्जोका लागि महत्त्वपूर्ण मानिन्छन्। साथै यस नगरपालिकामा 16 सामुदायिक विद्यालय, 47 संस्थागत विद्यालय, एउटा गुम्मा विद्यालय, एउटा महिला गृहिणी विद्यालय, 5 स्वास्थ्य चौकी, एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 2 बर्थिङ सेन्टर, एउटा आयुर्वेदिक चिकित्सालय, 20 खोप क्लिनिक, 13 गाउँघर क्लिनिक र 2 पशु सेवा केन्द्र रहेको छ। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 3 साबिकको वडा नम्बर 4 र 16 साबिकको भद्रवास गाउँ विकास समिति मिलेर बनेको छ। यस नगरपालिकाले गरेको घरधुरी जनगणना सर्वेक्षण 2075 अनुसार यस वडामा जम्मा 683 घरधुरी छन् भने यस वडामा जम्मा 2,932 जनसङ्ख्या रहेको छ, जसमा महिला जनसङ्ख्या 1,400 र पुरुष जनसङ्ख्या 1,532 रहेको छ। यस वडाको जम्मा क्षेत्रफल 1.61 वर्ग किलोमिटर रहेको छ। यस वडाका जनप्रतिनिधिमा राममणि पुडासैनी 2074 स्थानीय निर्वाचनबाट वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो र स्थानीय निर्वाचन 2079 पुनः वडा अध्यक्षमा राममणि पुडासैनी निर्वाचित हुनुभएको छ। प्राकृतिक सौन्दर्य र धार्मिक तथा आध्यात्मिक स्थलका कारण यो नगरपालिका लोकप्रिय छ। हरियाली वातावरण, शान्त समुदाय, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँ छ। आना दक्षिण मोहडा, 3 आना 2 पैसा 2 दाम पूर्व मोहडा र 3 आना 3 दाम पश्चिम मोहडा फर्केको तुरुन्तै घर बनाएर बस्न मिल्ने खानेपानी ढल, बिजुली, इन्टरनेट, बैङ्क, अस्पताल, पुलिस चौकी, विद्यालय, क्याम्पस, पेट्रोल पम्प, बस पार्कको सुविधा भएको छ। 6 आनाको जग्गा प्रति आना 27,25,000, 3 आना 2 पैसा 2 दामको जग्गा प्रति आना 23,25,000 र 3 आना 3 दाम जग्गाको प्रति आना 19,25,000 बिक्रीमा रहेको छ। इच्छुक महानुभावहरूले सम्पर्क नम्बर 9808644561 स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। यदि हजुरहरूको पनि आफ्नो घर तथा जग्गा किनबेच गर्नु परेमा वा विज्ञापन गर्नु परेमा यसै नम्बरमा हामीलाई सम्पर्क गर्नुहोस्। स्क्रिनमा भएको नम्बरमा वाट्सएप र भाइबर रहेको छ। हामीलाई सेवा गर्ने अवसर दिनुहोस्। हामीहरू हजुरहरूलाई सहयोग गर्न चाहन्छौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।